दर्शकवृन्द, युद्धमा जितेको भन्दा हारेको सिपाही बलियो हुन्छ, किनकि सबैभन्दा बलियोको प्रहार उसले मात्र भोगेको हुन्छ जुन अवसर जित्नेले पाउँदैन। नमस्कार, कार्यक्रम एग्रो बिजनेसमा यहाँलाई स्वागत छ। म सीता धमला। दर्शकवृन्द, लामो समय जुत्ता कारखाना सञ्चालनमा जुटे। अरू व्यवसाय भन्दा यसले फरक अनि राम्रो आम्दानी दिन्छ भन्ने सोचका साथ जुत्ता कारखाना सञ्चालन गर्नमा लागि परे। अफसोस, जुत्ता कारखाना सञ्चालनले नोक्सानी दियो र 10 लाख काटा बेहोर्न बाध्य भए नागार्जुन निवासी नवराज मङ्गराती। त्यही नोक्सानीको बावजुद विकल्पमा सुरु गरे कृषि व्यवसाय। अहिले दर्शन खोला पशुपक्षी तथा कृषि फार्म सञ्चालन गरिरहेका उनै मङ्गरातीको कृषिप्रतिको मोह, सङ्घर्ष अनि सफलता आजको प्रस्तुतिमा। पछिल्लो समय नेपालमा कृषि पेसाप्रति आकर्षित हुने कृषकको सङ्ख्या दिन प्रतिदिन बढिरहेको पाइन्छ। कृषिमा पनि राम्रो आम्दानी लिन सकिने खेती भनेको बढी टमाटर खेती नै मानिने हुँदा युवा जनशक्ति कृषिमा होमिएको देख्न सकिन्छ। त्यसै मध्येका एक हुन् नागार्जुन स्थित भीमढुङ्गा निवासी युवा कृषक नवराज मङ्गराती। लामो समय जुत्ता कारखाना सञ्चालनमा जुटे। अरू व्यवसाय भन्दा यसले फरक अनि राम्रो आम्दानी दिन्छ भन्ने सोचका साथ जुत्ता कारखाना सञ्चालन गर्नमा लागि परे। अफसोस, जुत्ता कारखाना सञ्चालनले नोक्सानी दियो। उक्त कारखानाबाट 10 लाख काटा बेहोर्न बाध्य भए। त्यही नोक्सानीको बावजुद विकल्पमा अर्को व्यवसायको जन्म भयो कृषि। यसमा अलिकति तपाईको बजार पेमेन्टदेखि लिएर हरेक समस्याहरूले गर्दाखेरि अनि किसान बनेर कृषितिरैमा निर्भर भइरहेछ। जुत्ताबाट चाहिँ राम्रो सन्तुष्टि नभएको त्यसको समस्याले गर्दा चाहिँ कृषि पेसा नै रोज्नु पर्यो। हजुर, त्यसमा लगानी बेसी अनि तपाईँको पेमेन्टहरू उठाउन झन्झटिलो अनि फस्ने सम्भावना बेसी भयो। त्यही भएर अब यसमा चाहिँ फ्यामिली आफ्नो परिवारसँगै बसेर काम गर्दाखेरि यसमै राम्रो सन्तुष्टि छु। विगत 5 वर्षदेखि कृषि फार्म सञ्चालन गरिरहेका मङ्गरातीको फार्ममा हामी टमाटर, काउली, ब्रोकाउली, साग, फापरको साग, खुर्सानी, सिमी, घिरौँला आदि तरकारी देख्न सक्छौँ। यता मनै लोभ्याउने गरी फलिरहेको टमाटरको बोट अनि दाना देखेर प्रष्ट हुन्छ कि उनको मेहनत। अर्कोतिर सेतै फुलिरहेको फापरको फुल देख्दा कसको मन लोभिन्न र। सुरुमा उनले 4 रोपनी लिजमा लिएर 3 जना मिलेर गोलभेडा खेती गर्न सुरु गरे। तर छोटो समयमै उनले फार्मलाई आफ्नै बनाए। छोटो समयमै व्यवसाय विस्तार गरी अहिले उनले 20 रोपनीमा तरकारी खेती गरिरहेका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश मातहत कृषि ज्ञान केन्द्र ललितपुरबाट नमुना कृषि फार्मको लागि अनुदान सहयोग प्राप्त गरेपछि कृषिमा अझ राम्रो गर्ने थप हौसलाका साथै फार्मको क्षेत्रफल बढाउन सहयोग भएको फार्म सञ्चालक नवराज मङ्गराती बताउँछन्, जसले गर्दा उनलाई व्यवसायलाई निरन्तरता दिन केही राहत मिलेको छ। चाहिँ पाछु मैले तपाईँको यो 50-50 योजना अन्तर्गत मेरो यहाँ कामको राम्रो प्रगति देखेर एकजना हाम्रो माननीयले सिफारिस गरिदिनु भएको थियो। केशव प्रसाद पोखरेल भन्ने हाम्रो यहाँको जुन निर्वाचित सांसद हुनुहुन्छ, उहाँले सिफारिस गरिदिया भएर चाहिँ मैले कृषि ज्ञान केन्द्र मार्फत नमुना कृषि फार्मको लागि भनेर पाएँ। त्यस भएरै मैले 20 रोपनी पुऱ्यायो। कस्तो सहज कस्तो भयो त यहाँलाई अब अनुदान पाउँदा? सहज अब यस्तो हुन्छ, तपाईँको गर्छु नै भनिसकेपछि तपाईँको अनुदानको नि प्रक्रिया हुँदो रहेछ। तपाईँको कसरी लिने, पेपर मात्र मिलाउने कि भन्ने हुँदो रहेछ। म चाहिँ आफै पनि काम गर्ने, यसलाई चाहिँ अझै विकसित रूपमा लाने भन्ने सोचमा थिएँ। धेरै सहज भयो। यो अहिले जति पनि नयाँ टडेलाहरू थपेको छु, यो नयाँ संरचना
त्यहाँबाट नआएको भए सायदै म सक्दिनँ। उनको फार्ममा अहिले 2वटा गाई पनि छ। अबका दिनमा तरकारी खेती मात्र नभई पशुपक्षी पालनमा पनि जोड दिने उनको सोच रहेको छ। यी 2वटा गाईलाई स्याहार्न, फार्मको रेखदेख गर्नमा उनको दिन बितेको पत्तै हुँदैन। उनलाई घर परिवार, श्रीमतीबाट पनि ठूलो सहयोग मिलेको छ। उनीहरू दुवैजनालाई लटरम्म फलिरहेको गोलभेडा टिप्न भ्याइ नभ्याइ छ। व्यापारीहरू आफै उनको फार्ममा तरकारी किन्न आउँछन्। विशेष गरी स्वयम्भू, कालीमाटी, बल्खुका तरकारी व्यवसायीहरू उनको फार्ममा तरकारी लिन जाने गरेको उनको भनाइ छ। कुनै कुनै समय बिचौलियाले ठाउँ पाउने हुँदा व्यवसायमा असहज भएको उनको गुनासो छ। ऋणबाट सुरु भएको उनको कृषि व्यवसायले ठूलो फड्को मारिसकेको छ। अहिले बैंकको ऋण तिरेर अनि तरकारी खेतीको लागि क्षेत्रफल बढाउन यही कृषि व्यवसायले सम्भव बनाएको छ। सुरुमा त मलाई धेरै गाह्रो परेको थियो। लोन लिएर गरेको थिएँ मैले। तपाईँको जग्गा धितो राखेर साथीहरूलाई पेमेन्ट गर्नुपर्नेदेखि लिएर सबै गर्दा जग्गा धितो राखेर गरेको थिएँ। अनि अब अहिले आएर चाहिँ तपाईँको त्यो धितो पनि लगभग हाम्रो क्लियर भएर अब अहिले म ब्यालेन्समा छु। फार्म बढेको छ, मेरो भ्यालुएसन बढेको। पहिला तपाईँको के गरेला जस्तो लाग्ने मान्छेहरूलाई नि धेरै ठुलो फार्म भयो भएर राम्रो रेस्पोन्स आइरहेको। परिवारको लागि खर्च पनि यही व्यवसायबाट नै सहज भएको मङ्गराती बताउँछन्। फार्म रेखदेखको लागि 3 जना कामदार पनि राखेका थिए, तर पछिल्लो समय कोरोनाको कारण कामदारको साटोमा आफै लागि परेका छन्। त्यसैले त उनी सफल किसानको नामले परिचित छन्। आम्दानी यस्तो हुन्छ तपाईँको अब बचत गर्ने नगर्ने आफ्नो कुरा हुन्छ, तर आम्दानी ठिक छ। अहिले हाम्रो परिवार चाहिँ सहज तरिकाले चल्ने वातावरण भइरहेको। पहिला चाहिँ तपाईँको 5-7 हजार चाहियो भने नि अरूसँग सापटी गर्ने। अब जस्तै यो दसैँ तिहारहरूमा त मिडियम क्लासको मान्छेहरूलाई गाह्रो हुन्थ्यो नि त होइन। अब अहिले चाहिँ आफ्नै प्रोडक्ट, आफ्नै उत्पादनले गर्दाखेरि चाहिँ हामीलाई दसैँ तिहार छोराछोरीले पढाउन त्यस्तो समस्या छैन। हजुर धन्यवाद तपाईँहरूलाई पनि। मेरो फार्मसँगमा आएर मेरो फार्म मैले गरेको कामहरू चाहिँ किसान टेलिभिजन मार्फत देखाउने प्रयत्न गरिदिनु भयो। यहाँहरू आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। काम कुनै सानो वा ठुलो हुँदैन। जस्तो काम गरे पनि धैर्यताका साथ अघि बढ्नुपर्छ भन्नेमा नवराज मङ्गरातीको तीतो अनुभव छ। त्यसैले किसानको हक हितलाई मध्यनजर गर्दै किसान पेन्सन अवधारणा अघि बढाउनु आवश्यक देखिन्छ। दर्शकवृन्द, यो थियो नवराज मङ्गरातीले गरेका व्यावसायिक कृषि। हवस् त आजलाई कार्यक्रम एग्रो बिजनेस यति नै। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै अर्को दिन फरक विषयवस्तु र फरक किसानका बोगाइहरू लिएर आउने नै छु। अहिलेलाई म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान। नमस्कार।